च्यानल बस्नु भनेका सम्पूर्ण सदस्यहरुमा नमस्कार। विशेष आजभन्दा केही दिन अगाडि हाम्रो क्षेत्रका क्षेत्रीय सभासद आदरणीय सर सतीश पोखरेल ज्यूले नेपालबाट अवैध रूपमा भित्रिने स्कुलसलाई बन्द गराउने विचारमा एउटा प्रेस विज्ञप्ति छोड्नु भएको थियो र त्यही सन्दर्भमा त्यही कुरालाई मध्यनजर राख्दै आज हामी यस बडाली क्षेत्रका कृषक दाजुभाइहरूसँग उपस्थित भएका छौँ। स्पेसल्ली हाम्रो कुरा के छ भने नेपालबाट भित्रिएको इस्कुस जुन छ त्यो इस्कुसले चाहिँ बिजनबारी बेल्टको 15 गाउँहरूलाई मार्का पारेको छ, किनकि बिजनबारीमा 15 गाउँहरूले ठुला ठुला गाउँहरूले चाहिँ इस्कुस मात्र रोपेर आफ्नो जीविका चलाउने गर्दछन् र यो 15 गाउँहरूमा विगत 25 निरन्तर रूपमा इस्कुस रोपिँदैछ र 25 इस्कुस रोपिएपछि आजभन्दा 25 अगाडि जति फल्दै थियो त्यसको अनुपातलाई अहिले हेर्दाखेरि 10% दरले मात्र फल्ने गर्छ। भन्नाले एउटा व्यक्तिले 1.5 एकर जति जमिनबाट प्रत्येक 10 दिनमा 5 बोरादेखि 6 बोरा मात्र इस्कुस टिप्दैछ र इस्कुसको जुन उत्पादन छ त्यसमा ह्रास आएपछि र नेपालबाट दैनिक रूपमा क्वान्टिटीमा इस्कुस इन्डिया भित्रिएपछि यहाँको 15 गाउँमा बसोबासो गर्ने कृषक दाजुभाइहरूलाई ठुलो मार्का परेको छ र यो नेपालबाट अवैध रूपमा इस्कुस भित्रिँदा हामी पनि अत्यन्तै दुखी र खिन्न छौँ र यस क्षेत्रमा रहेको साना साना बजारहरू पुल बजार, बिजनबारी, कैँजली, सुम्बुक, लोदोमा, बाँसभोटेहरू जस्ता साना साना बजारहरूमा यस बस्ती क्षेत्रका कृषकहरूले उत्पादन गरेको चिजबिजहरूलाई किनेर अथवा कृषकहरूले त्यसलाई बेचेर कमाएको पैसाले चल्ने सानो सानो बजारहरू आज शून्य भएको छ, किनकि कृषकहरूकोमा बजारमा गएर केही कुराहरू किन्ने आफूसित पैसै नरहेको र यहाँको कृषकहरू इस्कुसदेखि अलावा अन्य खेती कुनै पनि नगर्ने भएकोले गर्दा हाम्रो कृषकहरूलाई अत्यन्तै बेसी मार्का परेको छ र आउँदो अक्टोबरको महिनामा प्रत्येक व्यक्तिले कृषि लोन कोअपरेटिभ मार्फत लिएको अथवा केसिसी मार्फत कुनैबाट पनि लिएको अक्टोबर महिनामा बुझाउनु पर्ने र अक्टोबर महिनामै दसैँ र दीपावली भएकोले गर्दाखेरि यस वर्ष कुन प्रकारले त्यो ऋण मुक्त हुने र दसैँ तिहार आफ्नो चाडपर्व मनाउनु पर्ने हो भन्ने विषयमाथि पनि ठुलो सोचमा हामी परिरहेका छौँ र यो अवैध रूपमा जुन इस्कुसको ओसार पसार गरिँदैछ भारत तथा नेपालका दुवै क्षेत्रका मानिसहरू व्यापारी वर्गहरूले जुन प्रकारले अवैध कार्य गरिरहेछन् यो माथि हामी घोर पूर्ण रूपमा विरोध गर्दछौँ र यो कुरा हुनदेखि प्रशासनद्वारा चाँडोभन्दा चाँडो योमाथि रोक लगाइयोस् र यस क्षेत्रका कृषकहरूको उत्थान गरियोस् भन्ने निवेदन गर्दछौँ र दार्जिलिङको यो बिजनबारी बेल्ट जुन एग्रिकल्चरल बेल्ट छ यहाँका कृषकहरूले इस्कुस, अदुवा, आलु, मटर, सिमी, अन्य सुन्तला जस्ता चिजबिजहरू उत्पादन निकाले तापनि 15 गाउँहरूमा भने इस्कुस मात्र रोपिँदैछ र स्पेसल्ली हाम्रो यहीँका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने आज इस्कुसको उत्पादन गर्ने कृषकहरूलाई समस्या परेको बेलामा अन्य साथीहरू मुखमा बुच्चो लगाएर बसेको जस्तो लागिरहेको छ र नेपालबाट चाहिँ इस्कुस मात्र भित्रिँदैन, सुन्तला पनि पस्छ, अदुवाको समयमा अदुवा पनि पस्छ, जे जे यहाँ हाम्रोमा प्रडक्सन उत्पादन हुन्छ त्यो चिजहरू नेपालमा पनि हुने गर्दछ र अन्य दाजुभाइहरूले पनि यो कुरालाई अलिकति इलिगल रूपमा पसिरहेकोमा विरोध जताइदिएदेखि हामी पनि खुसी हुने थियौँ जस्तो लागेको छ। साथै कुनै समयमा नेपालबाट गाईबस्तु, सुँगुर, बाख्रा, गोरुहरू आइदिन्छ र विभिन्न प्रकारको रोगहरू लाग्छ, त्यति बेला पनि हामी चुप्पो लागेर बस्छौँ, सरकार लागि पर्छ त्यो समस्यालाई निर्मूल पार्नको लागि। मानिसहरूको टाइम वेस्ट हुन्छ, आफ्नो पशुधन नै खतम भएर कसैको बाख्राको खोर सकिएको छ, भेटनेरी डिपार्टमेन्टलाई इन्क्वायरी गर्दाखेरि हुन्छ खोर बाख्राहरू सकिएको छ। यो समस्याहरू सम्पूर्ण कुराहरू नेपालबाटै आएको छ, सुरुवात उहीँबाट भएको छ, तर पनि हामी बोलेका छैनौँ र आज जुन अवैध रूपमा भित्रिँदैछ इस्कुस र यहाँको 15 गाउँको कृषकहरूलाई एउटा गाउँमा मिनिमम 100 घर मात्रै छ भने 1500 घरको कृषकहरूलाई 5 जनाको परिवार जोड्दा पनि 7500 कृषकहरूलाई नोक्सान पारिरहेको छ भने यो विषयमाथि तपाईँ हामी सबैजना बोल्नुपर्ने हो र यही भन्न चाहन्छु र यो जुन चाहिँ अवैध रूपमा भित्रिँदैछ यसमा हामी प्रशासनिक तौरमा एउटा लेखेर दिएर पनि हामी यसलाई बन्द गराउने पक्षमा छौँ र नेपालबाट नेपालका कृषक दाजुभाइहरूलाई म यही भन्न चाहन्छु कि अर्काको देशको एउटा मार्केटलाई हेरेर तपाईँहरूले पनि
आफ्नो उत्पादन ननिकाल्नुहोस्, तपाईँहरूले आफ्नै जग्गामा आफ्नो व्यवसाय गर्नुहोस्, आफ्नै जग्गामा आफ्नो बिक्री वितरण गर्ने एउटा सेन्टर बनाउनुहोस्, ताकि तपाईँहरूलाई पनि समस्या नपरोस्, हामीहरूलाई पनि समस्या नपरोस्। यो अवैध रूपमा भित्राउने बाहिराउने काम जुन गर्दाखेरि चाहिँ यस्तै प्रकारको समस्याहरू क्रिएट भएको दिन तपाईँहरूको मुखमा पनि बुच्चो लाग्ने गर्छ, र आफ्नै जग्गामा बसेर आफ्नै एउटा मार्केटको व्यवस्था गर्नुहोस् भन्दै म स्पेसल्ली हाम्रो आदरणीय दाजु पदम सुब्बालाई दुई चार शब्द राखिदिने अनुरोध गर्दछु। नमस्कार सबैजनाले यो च्यानल हेरेर बस्नुभएको दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर अघि अग्रिम भाइ कमल भाइले अग्रिम कुरा राख्नुभयो है, यो नेपालबाट जति पनि इस्कुस छिर्ने कुरा राख्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट। र विशेष गरेर म इस्कुसकै अर्को एउटा कुरा गर्न चाहन्छु, विशेष गरेर यहाँको कृषकहरूले मचान बनाउने टाइममा कमसेकम 80% मान्छेले चाहिँ ब्याङ्कबाट केसिसी लोन लिएर कोअपरेटिभ लोन लिएर मालिककोबाट कर्जा लिएर 80% मान्छेले चाहिँ मचान बनाउँछ। अहिले यो नेपालको इस्कुसको कारणले गर्दाखेरि भित्रिएको कारणले गर्दाखेरि यहाँको किसानहरू चुल्लुम्मै डुबिरहेछ, एकदमै डुबेको छ, एकदमै स्थिति गम्भीर रूपमा गइरहेको छ। यसै कारणले यो इस्कुस जुन चाहिँ नेपालबाट इस्कुस यता हाम्रो भारत पस्दैछ, यसलाई झट्टभन्दा झट्ट बन्द हुनुपर्छ। अर्को कुरा चाहिँ मेरो भन्नु के छ भन्दाखेरि चाहिँ जुन चाहिँ नेपालबाटै काँक्री भित्ता हुँदै जुन चाहिँ अनलाइन जुन चाहिँ पोके मासु आएको हुन्छ, बाख्राको मासु, भैँसीको मासु, यो थुप्रो प्रकारको मासु आउँदैछ, यसलाई झट्टैभन्दा झट्टै बन्द गर्ने गरिनुपर्छ। किनभने चाहिँ यहाँको हाम्रो किसानहरूको गाई बस्तु गोरु बाख्रा कुखुरा सुँगुर केही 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 बिक्री छैन, अहिले यहाँको मान्छेको अवस्था गम्भीर रूपमा छ। र अर्को कुरा, यो नेपालबाटै यो थुप्रो यो लेनदेन भएको कारणले गर्दाखेरि यहाँ लम्पी भाइरसले गर्दाखेरि हाम्रो यो बिजनबारी बेल्टमा धेरैवटा हाम्रो किसानहरूको गाई बस्तु मर्यो लम्पी भाइरसले, बाख्राको खोरखोरै सकियो, हामीले खुद आँखाले देखेको छौँ। र यसलाई चाहिँ झट्टैभन्दा झट्टै कस्तो तरिकाले हुन्छ, कानुनी कारवाही गरेर हुन्छ कि के गरेर हुन्छ, यसलाई झट्टभन्दा झट्ट बन्द हुनुपर्छ भन्दै मेरो भन्ने कुरा यहीँ शेष गर्छु।